उमेरले म चाहिँ नि 81 मा चल्दैछु। 1 साल मेरो चाहिँ नि जन्म हो। र मैले बनारस गएर शास्त्री परीक्षा पास गरेको हुँ र मैले 35.5 वर्ष 34.5 वर्ष विद्यार्थीहरू पढाएँ। तनहुङका भिमाद, जामुने भन्ज्याङ, अनि साँगे, 1700 फाँट, डमौली निर्मल हाई स्कुल केन्द्रमा विभिन्न विद्यालयहरूमा मैले पढाएको छु। डमौलीका ठुला ठुला आमसभाहरूमा मैले कविता भन्थेँ र त्यो बेलामा सानैबाट मैले कविता लेखेको त 16 सालमा, जब म 16 वर्षको थिएँ। हाम्रो विद्यालय यहाँ पनि हर्कपुर भन्ने छ, मेरो पनि साँगे हर्कपुर भन्ने छ गाउँ। त्यहाँ सरस्वती प्रावि विद्यालय स्वीकृत भएको थियो, त्यसको भवन बनेको थियो। त्यो भवनको उद्घाटन देशैभरि सबभन्दा बढी मत ल्याएर विजयी हुने पदमबहादुर आले, जो तनहुङ मिछुरलुङ भिमादको हुनुहुन्छ, उहाँ चाहिँ नि उद्घाटन गर्न जानुभएको थियो। त्यो बेलामा मैले कविता लेखेको थिएँ। प्यारा साथी समितिजन हो हर्षको दिन आज, नेपाल हाम्रो प्रकृति बिचमा एक हो हिन्दू राज। हामी अहिले यस भवनको दीर्घ इच्छा मनाई, जाउँ हाँस्दै भवन बिचमा प्रेमको गीत गाई भनेर लेखेँ। त्यो बेलामा लेखेको कविता अझै कण्ठ छ? अहिले कण्ठ छ। यो कुरा मसँग धेरै कविता कण्ठ छन्। त धेरै कविता कण्ठ प्रसङ्ग भन्ने हो भने त मैले टाप्रे घारी भन्ने कविता सङ्ग्रह निकालेको छु। यसको चाहिँ नि म मधुनाथ प्रसिद्धसँग बनारसमा सँगै पढेको। मधुनाथ प्रसिद्धसँग भेट गर्नु भनेर गएँ। अनि उहाँले चाहिँ नि के गरेर समय बिताउनु हो त भनेर भन्नुभयो। मैले अब अरू त के शिक्षक भएँ, माविसम्म पढाएँ, सेकेन्ड क्लास भएर सेवानिवृत्त भएको छु। कहिले कहिले कविता पनि लेख्छु भनेर भने। तपाईँले लेखेको कविता भन्नुहोस् त भनेर भन्नुभयो। अनि मैले त त्यो बेलामा एउटा भानुको जीवनी भनेर एउटा कविता लेखेको थिएँ। जस्तो कि भानुको जीवनी भनेर मोतीराम भट्टले पनि भानुभक्तको परिचय दिनुभएको छ। उहाँले कसरी दिनुभएको छ? भानुभक्त भनी प्रसिद्ध नरमा, जसको छ नाउँ पनि घर तिनको तनहुँ त बेसी चुँदियो रमघाट गाउँ पनि। प्रख्यात छन् सब लोकका ती गुणी हुन्, विद्वान कवि खुब थिए, यो प्रश्नोत्तर बुझ्नलाई सजिलो भाषा बनाइदिए भनेर मोतीराम भट्टले भानुभक्तको परिचय लेख्नु भएको थियो। मलाई पनि भानुभक्तको परिचय लेख्न मन लाग्यो। किनभने मेरो चाहिँ नि मेरो आफ्नै चाहिँ नि हजुरबुवा है, मावला तर्फको हजुर खनाती, म खनाती र लेख्न मन लाग्यो। र मलाई त्यो बेलामा भानुभक्तको कविता छ मेरो भानुभक्तको परिचय भन्ने कविता भनेर भन्नुहोस् त भनेर भन्नुभयो। अनि मैले भने हाम्रा भानुकवि सबै तरले सम्पन्नशाली थिए, रम्घा गाउँ रमाइलो तनहुँको त्यही गाउँमा जन्मिए। पत्नी चन्द्रकला धनञ्जय पिता, माता त धर्मावती, बाजे योग्य थिए श्रीकृष्ण उनका छोरा रमानाथजी भनेर भने। तपाईँले यो कविता सङ्ग्रह छपाउन छ भने छपाएन। उसमा तपाईँ दण्डनीय व्यक्ति हो। यस्ता राम्रा कविता लेख्ने, छपाएर अरूलाई पढ्ने शुभ अवसर नदिने, तपाईँ दण्डनीय व्यक्ति हो भनेर उहाँले भन्नुभयो। भनेपछि अनि मलाई चाहिँ नि ती कविताहरू चाहिँ नि खोजखाज गरेर छपाउने मन लाग्यो। र चाहिँ नि म छपाएपछि एउटा विजयराज भट्टराई भन्ने हुनुहुन्थ्यो, उहाँ स्वास्थ्य सचिव पनि हुनुभयो।
अहिले उहाँ चाहिँ नि उहाँको स्वर्गारोहण भयो। उहाँ नवलपरासीमा पनि प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। उहाँ पनि तनहुँको। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि माधव भारद्वाजी, माधव प्रसाद घिमिरे जीवित छँदै तपाईँले कविता छपाउनुहोस्। तपाईँको कविता मुक्त कण्ठले माधव प्रसाद घिमिरेले प्रशंसा गर्नुहुन्छ। अनि तपाईँको कविताको उचाइ नै अर्को हुन्छ भनेर भन्नुभयो। नाम पनि मिल्ने रहेछ। नाम पनि मिल्ने। अनि चाहिँ नि म त सगालो बनाएर चाहिँ नि म गएँ माधव प्रसाद घिमिरेबाट, ल मेरो चाहिँ नि ऊ लेखिदिनु पऱ्यो यसमा शुभकामना भनेपछि उहाँले के भन्नु भने होइन म त बुढो भएँ, हात काम छ, आफ्नो कुरा आफै के लेख्नुहुन्छ र कुनै लेख्ने मान्छे चाहिँ नि लिएर आउनुहोस्, म यो लेख भनेर बेहोरा भन्छु, उसले लेख्छ अनि तलतिर सही गर्छु म भनेर उहाँले भन्नुभयो। मैले भनेको नभन्नुहोस् त्यसो, म तपाईँको पाठक हो, मैले यहाँ तपाईँको विषयमा कविता लेखेको छु यही किताबमा, सुन्नुहुन्छ? मैले सोधिन अन्तकाल कुनमा धोको अडेको थियो, मैले रोइन प्राण जान कतिको बाधा परेको थियो, हेरेँ ठुल्ठुलो खाली दिन मुखमा हेरिरहेकी थियौ, हेरी आखिर घाटबाट रसिला आँखामा चिम्लियौ, तिम्रो अन्तिमको सिँगार सगिनी कात्रो कसोरी भनौँ, तिम्रो निम्ति दिन्छ पात्र जुन त्यो टिलो कसोरी भनौँ, तिम्रो निम्ति दिन्छ अन्न जुन त्यो अन्न बुर्की भनी, मुर्दार्ने कसरी भनौँ जब थियो मेरी स्वयं जीवनी, मेरो रोक्दछ व्यर्थ खर्च कसले कोलिन्छ साँचो अब, खाँचो टार्दछ मुस्कुराई कसले साँचो मुचोले अब, मेरो इज्जत उध्रियो तन चुड्यो उम्टन्छ कसले अब, लापरवाह मलाई गर्छ गहिरो परवाह कसले अब। कति भन्ने भनेपछि भयो, त्यति मात्र होइन छन्। तपाईँले चाहिँ नि लेख्न सक्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ, किनभने तपाईँकोले रितम भरा भन्ने महाकाव्य लेख्दै हुनुहुन्छ, त्यो महाकाव्य पुरा भएको छैन। नलेख्ने मान्छेले चाहिँ नि महाकाव्य लेख्न तम्सिन्छ। सुन्नुहोस्, अब साहित्यको सबभन्दा चरम उत्कर्ष किताब कुन हो भने कालिदासले लेखेको अभिज्ञान शाकुन्तलम। जुन अभिज्ञान शाकुन्तलमलाई हाम्रो यहाँ पो संस्कृत पढ्यो भनेदेखि हुन्छ नि टपरे विद्या पढ्यो भनेर खिसी गर्छ। जर्मनमा त एकदम संस्कृत पढाइ हुन्छ। जर्मनको एउटा संस्कृतको विद्वानले आफ्नो संस्कृतको विद्वान साथीलाई के भन्यो भने ऐश्वर्यम यदि वाञ्छसि प्रिय सखे शाकुन्तलम सेव्यताम। हे साथी, तपाईँ जीवनमा आनन्द, उत्कर्ष, चरमोत्कर्ष आनन्द चाहनुहुन्छ भनेदेखि कालिदासले लेखेको अभिज्ञान शाकुन्तलम पढ्नुहोस् भनेर भने। त्यो शकुन्तला किताबबाट तपाईँ नेपालीमा सोध्नुहोस्, म त्यसको संस्कृत भनिदिन्छु, भन्न सकिनँ भने नलेख्नु होला ल भनेपछि उहाँले चाहिँ नि सोध्नुभयो कि दुष्यन्त राजाले पृथ्वीबाट बिजुली उत्पन्न हुँदैन भनेर भन्नुभएको थियो, के प्रसङ्गमा भन्नुभएको हो त भनेर उहाँले सोध्नु। मैले भने मानुषिभ्य कथम नु स्यात् अस्य रूपस्य सम्भव न प्रभा तरलम ज्योति उदेति वसुधा तलात्। शकुन्तला वास्तवमा चाहिँ नि मेनकाकी छोरी थिए। विश्वामित्रको तपस्या भङ्ग गर्न भनेर जाँदा विश्वामित्र ऋषि उनी प्रति आकर्षित भएर तपोभङ्ग भएर गर्व रहेको थियो। त्यही ठाउँमा चाहिँ नि छोरी जन्मिएकी थिइन्। ऋषिले पनि चाहिँ नि अब छोरी कता लिँदै हिँड्ने, अब मर्त्यलोकको मान्छे स्वर्गलोकमा मेनकाले पनि लाने कुरा भएन, त्यहीँ छोडेर गएका थिए। नजिक कण्व ऋषिको आश्रम थियो, कण्व ऋषिले लगेर पालन तालन गरेर हुर्काउनु भएको थियो। त्यसो भएको हुनाले चाहिँ नि
अब त मान्छे होइन। त्यसो भएर उनले भने मानुषी कथम नु स्यात् अस्य रूपस्य सम्भव, यस्तो रूप मान्छेबाट कहाँ सम्भव हुन्छ, हुँदै हुँदैन। जसरी पृथ्वीबाट बिजुली उत्पन्न हुन सक्दैन, न प्रभा तरलम ज्योति उदेति वसुधा तलात। वसुधा भनेको पृथ्वी, पृथ्वीबाट प्रभा भनेको बिजुली हुन सक्दैन भनेर चाहिँ नि कालिदासले भनेका हुन्। भनेपछि उहाँले चाहिँ नि ल्याउनुहोस्, म आफ्नै हस्ताले लेख्छु र तपाईँले लेखेका कविताहरूमध्येमा कुन चाहिँ नि अत्यन्त आनन्ददायी कविता छ हजुर त्यो कविता भन्नुहोस्, त्यो उदाहरण दिएर लेख्छु भनेर उहाँले भन्नुभयो। अनि मैले हेर्नुहोस्, आफ्ना छोरी आफ्ना छोरा कुन रोजी कुन छाडी भन्ने हुन्छन् र? हुँदैन हुँदैन। हुँदैन। त्यसमा पनि मैले त भनेको छु, छोरी हुन् मुटुको टुक्रा, सोचेर दिनुपर्दछ, भोटो हो मुटुकै टुक्रा, दुवैमा हुन्छ अन्तर, खराबमा दिए छोरी, छोरी मात्र सताउँछ, खराबमा दिए भोट, देशैलाई सताउँछ भनेर छोरीलाई त मैले त मुटुको टुक्रा भनेको छु। त्यस भएको हुनाले यो राम्रो ऊ राम्रो भनेर भन्न त मलाई मन छैन। तैपनि तपाईँलाई एउटा लेखाउनु पर्यो, यहाँ म एउटा कविता लेखाइदिन्छु। हजुर के हो त्यो कविता भने, आफू मात्र खुसी हुन्छ पैसा जमिनको धनी, आफू मात्र खुसी हुन्छ पैसा जमिनको धनी, अरूलाई खुसी पार्ने त्यही हो व्यक्ति महाधनी भनेर मैले चाहिँ भने। भनेपछि त्यही कविता लेखेर यो माधव प्रसाद घिमिरेले चाहिँ नि मेरो चाहिँ टाप्रे घारी भन्ने कविता सङ्ग्रहमा आफैले हस्ता लेखेर चाहिँ नि उहाँले शुभकामना दिनुभएको छ। यो हजुरको टाप्रे घारी मेरो टाप्रे घारी एउटा मात्रै हो बुवा कविता सङ्ग्रह हजुरको? अहिले त एउटा मात्रै, तिनवटा मेरो तयार छन्, पैसा खोज्दैछु। ल ठिक छ। त्यसमा पनि मेरो काली गण्डकी कविता र हजुर अब चाहिँ नि तीर्थ सम्राट देवघाट अहिलेको चिन्तन छ र चाहिँ नि बालकृष्ण समले इच्छा भन्ने कविता लेख्नुभएको छ। मैले अन्तिम इच्छा भन्ने कविता लेखेको छु। हजुर अन्तिम इच्छा। हजुरलाई चाहिँ कविता लेख्ने प्रेरणा चाहिँ आफ्नै अब हजुरबुवा पनि भन्न मिलेन, हजुर खनाती भनेपछि त के भन्नु पर्यो? अब बाजे बुढा हजुरबा, बुढा हजुरबा, बुढा हजुरबा होइन, उहाँबाटै प्रेरणा पाउनु भयो कि अब त्यो वातावरण नै त्यस्तो मिल्यो? होइन होइन, अब यो के हो भने कोही पैतृक सम्पत्ति हुन्छ, कोही माइत्रिक सम्पत्ति हुन्छ, आमाबाट पाएको होइन। हजुरले आमाबाट के भयो भने म जन्मनुभन्दा अगाडि मेरी आमा सक्त बिरामी हुनुभयो, फियो बढेछ, यहाँ उपचार भएन। अनि मेरी हजुरआमा भानुभक्तकी नातिनी इन्द्रमायाले बोकाएर काठमाडौँ लिएर जानुभयो। काठमाडौँमा भानुभक्तकै अर्की नातिनी, 5वटा नातिनी हुनु भानुभक्तको, अहिले म बनौँला त विष्णुमाया भन्ने उहाँलाई दुर्धारणा अधिकारीलाई दिएको हो। तर उहाँ घरमा चाहिँ नि नबसेर यो चाहिँ नि जीवन घरमा लम्पटिएर ठिक छैन भनेर उहाँ काठमाडौँ गएर बसेर त्यो समयमा राणाहरूलाई चाहिँ राणाकी श्रीमतीहरूलाई होइन, अलिकति अर्को शब्द स्त्रीलिङ्गी शब्द भनौँ भने अलिक नराम्रो हुन्छ, राणाकी श्रीमतीहरूलाई मन्त्र सुनाएर अथाह सम्पत्ति उहाँले चाहिँ नि कमाएर उहाँ बस्नु भएको। अनि चाहिँ नि मेरी आमालाई वहीँ ठुली आमाको घरमा लिएर गएर 2 वर्ष फियाको औषधि लैन्चौरमा गएर। के हो बुवा त्यो फिया भनेको? फियो भनेको चाहिँ नि यो अङ्गमा बाख्राको फियो भनेर चाहिँ नि काटेर फाल्छन्, त्यो हरियो हरियो ऊ हुन्छ, त्यो फियो भन्ने, त्यो फियो बढ्यो। अनि चाहिँ नि 2 वर्षपछि निको भयो। त्यो 2 वर्ष आमा त्यहाँ बस्दाखेरि विष्णुमायाले त भानुभक्तको कविता पहिला मोतीरामले छपाउनु भयो, त्यसपछि विष्णुमायाले छपाउनु हो। त्यो विष्णुमायालाई भानुभक्तको कविता सब कण्ठ थिए। अनि विष्णुमायाले मेरी आमालाई
सारा कविताहरू चाहिँ सुनाउनु भयो। अनि आमालाई सारा कविता कण्ठ भए। अनि हामी बालक हुँदाखेरि आमाले सुनाउनु भयो र भानुभक्तका बारेमा जति कविता मलाई कण्ठ छ त्यो कुनै घोकेर कण्ठ भएको होइन, आमाको मुखबाट सुनेर मलाई चाहिँ नि ज्ञान भएको हो। त्यसकारण यी कविता चाहिँ नि मेरो मातृक सम्पत्ति हो र मलाई प्रेरणा चाहिँ नि विशेष गरेर मातृकुल आमाबाट प्राप्त भएको हो। र म यो टाप्रेघारी पनि मैले आमालाई समर्पण गरेको छु एक रूपमा। र बनारस जाँदाखेरि आमालाई मैले कविता लेखेका थिएँ। माताज्यू जन्मदाता दुःख कति सही पूर्ण 10 माससम्म राख्नुभयो पेटमा तब गतिविधिले गर्नुभयो पुत्र जन्म। त्यत्रो त्यो कष्ट किन्चिन नसमझी मनमा प्राणभन्दा प्यारा बाबु काखमा भनिकन करले राख्नुभयो काखमा भनेर मैले आमालाई कवितामा चिठी पठाउँथेँ बनरासबाट पनि होइन। त आमासित त अब अहिले पनि आँसु आउँछ मलाई। आमा सम्झिएपछि हामी जो कोही पनि भावुक हुन्छौँ बुवा। त यस्तो हुन्छ त मेरो मातृक सम्पत्ति हो। र अब धेरै कुरा छन्। अब मैले मतलब यो सम्पत्ति नै प्यारो भयो। प्यारो भयो मलाई मतलब हैन यो सम्पत्ति प्यारो भयो जुन आफूसँग सधैँ रहिरह्यो। तपाईँ जहाँ गए पनि रहिरह्यो त्यो सम्पत्ति। त यस्तो चाहिँ नि हो। अब अरू चाहिँ नि तपाईँ कविता लेख्न त आफै सिक्नुभयो? कविता लेख्न त आफै सिकेँ। मलाई मतलब आमा हजुरआमा सबैजना शिक्षित हुनुहुन्थ्यो त्यति बेला? त्यो बेला पनि मेरी आमा चाहिँ नि अब हजुरआमा माओलीतिरका हजुरआमाहरू शिक्षित हुनुहुन्थ्यो, घरतिरका चाहिँ नि हुनुहुन्थेन होइन। मेरी आमा शिक्षित हुनुहुन्थ्यो र त्यही अनुसार चाहिँ नि त्यो बेलाको भए पनि मेरी श्रीमती पनि चाहिँ नि घर व्यवहार चिठी पत्र अब रामायण पढ्ने सोस्तानी पढ्ने मेरी श्रीमती लक्ष्मीदेवी वाग्ली हो नाम, उनले पनि गर्छन्। तपाईँले चाहिँ रामायण कतिको पढ्नुभयो त? रामायण मैले पढेँ होइन। मलाई चाहिँ नि रामायण चाहिँ नि आमाकै मुखबाट चाहिँ नि कण्ठ थियो होइन। देश देशका बोट लिन्छन् बुझ तिमी मनले बाटका पाटीमा बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ रातिमा प्रातःकाल भो जसैता उठिकन सबती 10 दिशा लागि जान्छन् बन्धुको सँग यस्तो बुझिकन गुणीले दुःख सेक एक मान्छन्। जस्तो बाटाको पार्टीमा नुन लिन जाँदाखेरि मान्छेहरू बस्छन् राति चाहिँ नि ए बा भन्छ बुढालाई अर्को गाउँको मान्छेले अर्को मान्छेले राति चाहिँ नि ए दाई भनेर भन्छ। त्यस्तै हामी पनि यहाँ 12 दाई हुन आएका हौँ। तर त्यहाँ थोरै बेर 12 दाई थिए, यहाँ चाहिँ नि धेरै बेर 12 दाई हुन्छौँ। तर यो हामी चाहिँ नि यो धर्मशालामा मेरा परिवारसँग अहिले म चाहिँ नि अलि धेरै समय बाटाको पार्टीका भन्दा अलि धेरै समय बस्दैछु परिवारसँग। एकचोटि चाहिँ नि आफ्नो आफ्नो बिहान उठेर सबै 10 दिशा लाग्नुपर्छ। त्यस्तै हामी पनि एउटा एउटा दिशामा लाग्छौँ। आमाबाट चाहिँ भानुभक्तको बारेमा के सुन्नुभयो नि हजुरले? भानुभक्तको बारेमा त आमाले के भन्नुहुन्थ्यो भने हेर बाबु हाम्रो हजुरबा, उहाँको त हजुरबा होइन, हाम्रो हजुरबा अत्यन्त चाहिँ नि प्रतिभाशाली हुनुहुन्थ्यो। उहाँसँग चाहिँ नि धेरै प्रसङ्ग अनुसार कविता लेख्नुहुन्थ्यो। उहाँलाई कसैले सोध्यो कि मान्छेको नाम चाहिँ नि मान्छेको शरीरमा कबाट उठ्ने कतिवटा अङ्ग छन् भनेर सोध्यो। एकछिनपछि हाम्रो हजुरबाले भनिदिनु भयो, बुढा हजुरबाले, केस कञ्चेर कुहिनो कपाल र कलिजो काखी करङ कन्सिरी काने गुजी र कुर्कुचा कटी र कान कम्मर र कापा पनि
कान्छी औँली र काँध कुम्पनी भयो, कन्डो र कोखो समेत कम्पा रोजियामा कदेखि उठने विस्थोक यिनै हुन् बुझ भनेर कविता लेख्छ। अब सबै महिलाहरू चाहिँ नि गणेश चौथीमा होइन गणेशको पूजा गर्न गएका, अब त्यसको सामग्री के होला त पूजा गर्ने भनेर सबैलाई जानुन् भनेर मेरा हजुरबाले कविता लेख्नुभयो। के भनेर लेख्नु? मासभृङ्गी बेल दुबो बयर र धतुरो तुलसीका अपाङ्गा बिहीका पात समीका करबिर असौ आँका घुम्पा तिकात पात विष्णु कान्ता र दारिम सुरतरु र कुरो सिँधुराका जयन्ती फुलका गिँधेरीका पात लिनु बटुली गणेश चौथीका दिनमा साथ भनेर कविता बनाउन थियो। त्यस्तै हामीले गणेशको पूजा गर्दाखेरि गणेशको निम्ति 21 प्रकारका सामग्री हामीले तयार गर्थ्यौँ भनेर आमाले भन्नुहुन्थ्यो। अब त हरेक कुरा होइन, भानुभक्त त अब कहाँ कहिले के आवश्यकता छ त्यसअनुसारको उहाँ कविता चाहिँ गराउनुहुन्थ्यो। उहाँ यद्यपि जागिरे हुनुहुन्थेन, जागिरे त उहाँका पिता यो के हो भने श्रीकृष्ण आचार्य चाहिँ नि भानुभक्तका हजुरबा श्रीकृष्ण आचार्यका 6 वटा छोरा, जेठा धनञ्जय जेठाका छोरा भानुभक्त, जेठा धनञ्जय, अर्का काशीनाथ होइन, अर्का पद्मनाभ, अर्का चाहिँ नि तुलसीराम, अर्का चाहिँ नि गङ्गाधर, अर्का चाहिँ नि त इन्द्रविलास। छोरी थिएनन्? 6 वटा छोरी थिए। छोरी थिएनन्। यहाँ छोरीको बारेमा यहाँ म तपाईँलाई देखाउँदैछु। छोरी थिएनन्, तर तिनै भानुभक्तका नातिहरूको जो प्रख्यात हुनुहुन्छ अहिले जयराज, डाक्टर जयराज आचार्य, नेपालकै प्रसिद्ध विद्वानमा उहाँ संयुक्त राष्ट्रको स्थायी प्रतिनिधि पनि भएर आउनुभयो। उहाँका पिता नरनाथ आचार्य भन्ने उहाँ पनि प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। उहाँले पनि भानुभक्तको जीवनी लेख्नुभयो। त्यो भानुभक्तको जीवनी लेख्दा उहाँले भानुभक्तकी छोरी थिइन्, भानुभक्तकी छोरी तनुङको गुर्जुलाई दिएको थियो भनेर लेख्नुभएछ। अनि चाहिँ नि भानुभक्तको अब त्यो प्रसङ्ग यता आयो। भानुभक्तको चाहिँ नि राशिको नाम के हो? मोतीराम भट्ट आउनुभयो, कसैले भनिदियो भानुभक्तको राशिको नाम देवी भक्त हो भनेर। अनि त्यही देवी भक्त भनेर मोतीरामले पनि जीवनी लेख्नुभयो। त्यसपछिका अरू जीवनीकारहरूले पनि मोतीरामले त लेखेका भनेपछि देवी प्रसाद नै भनेर जीवनी लेख्नुभयो। लेखेपछि अब यतापट्टि के भयो भने भानुभक्तले आफ्नो चाहिँ नि राशिको नाम के हो भन्ने सम्बन्धमा एउटा कविता लेख्नुभएको थियो। अनि आषाढ मासको दिन पनि 29 गइकन होइन, यो आषाढ मासको 29 दिनको दिन म यसरी जन्मेँ भनेर उहाँ कविता लेख्नुभएको थियो। त्यो कविता अनुसार चाहिँ नि देवी भक्त हुँदैन नाम, देवी भक्त हुँदैन। अब के हुन्छ भने कतिपय भनाइ छ भानुभक्तका कविताहरू, जस्तो कि एउटा छ कि भरजन्म घाँस तेरो मन दिग धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई किन आज यस्तो म भनेर लेखे है। यो मोतीरामले लेखिदिया है। कतिपय कुरो चाहिँ नि मोतीरामले लेखिदिएका हुन् भन्ने यस्तो प्रचलन। त्यसो भए उनीहरूले भानुको त्यो जीवनीको त्यो राशिको नाम हुने कविता पनि भानुभक्तले नलेखेर अरू नै लेखिदिया हो भन्ने पनि तर्क भयो। तर्क भयो। अब भानुभक्तको राशिको नाम के हो त भन्ने कुरामा भानुभक्तको राशिको नाम के हो र भानुभक्तको चाहिँ नि छोरी थिए कि थिएनन्, अरू त्यस्तै अरू पनि कुराहरूलाई यथार्थ जानकारी गर्नको लागि सर्वराज आचार्यलाई चाहिँ नि 1.5 लाख जतिको चाहिँ नि प्रोजेक्ट दियो यो सर्वराज आचार्य नेपाल प्रज्ञा प्रतिष्ठानले।
ए, भानुभक्तका जीवनीको मतान्तरको तुलनात्मक विश्लेषण हजुर भनेर सर्वराज आचार्य लेख्छ सर्वराज आचार्य। तर चाहिँ नि उनीहरूले परिचय लेख्दाखेरि के गर्छन्, हामीलाई प्राडा सर्वराज आचार्यले लेखेर ठुलो सहयोग गर्नुभयो भन्छ प्रज्ञा प्रतिष्ठान। तर ऊ के लेख्छ, सर्वराज आचार्य मात्रै है। त सर्वराज आचार्य पनि श्रीकृष्णका छोराहरूमध्येका कुनै सन्तानका छोरा भएको हुनाले म चाहिँ त वहीँ चुलीमा पढ्थेँ है, मामा घरमा बसेर पहिला 18 सालमा। म त्यहाँको भन्ने मलाई जानकारी थियो सर्वराजलाई। र म चाहिँ नि मेरो आमाको मावली भानुभक्त, मेरो मावली तनुङका गुरुजू ल्याएर समस्या पर्यो, तनुङको गुरुजीलाई छोरी हो कि दिएको हो कि होइन भनेर, भानुभक्तको छोरी थिएन भनेर। अब उहाँले लेखिदिनु भएछ भनेपछि त ठुलाबाट लेखेको कुरा हो कि भन्ने भयो कसैले। अब भानुभक्तले लेखेको किताबमा चाहिँ नि होइन, कवितामा चाहिँ नि उनको थिएन है, उनको चाहिँ नि छोरी नै थिएनन् भनेर मैले राखेको नाम अर्कै भनिदिन्छ। अनि रमगाका नै अरू बुढाबुढीहरू चाहिँ नि होइन भानुभक्तको छोरी थिएनन् भने अब यसलाई निजो कोबाट गरिदिन्छ भन्दाखेरि सर्वराज आचार्यले मसँग टेलिफोन सम्पर्क गर्नुभयो। उहाँलाई थाहा थियो म गुरुजूको नाति पनि हो, म भानुभक्तको खनाती पनि हो होइन। त्यस भएको हुनाले उहाँले मलाई फोन गर्नुभयो। भानुभक्तका छोरी थिए भनेर नरनाथ कविराजले लेख्नुभयो। अब कसैले छोरी थिएनन् भन्छन् बुढापाकाहरू, र छोरी थिए त्यो चाहिँ नि तनुङको गुरुजूलाई दिएको भनेर उहाँले लेख्नु भएको छ। तपाईँ पनि गुरुजूको नाति, तपाईँलाई के थाहा छ भन्नुहोस् भनेर मलाई टेलिफोन गर्नुभयो। गरेपछि मैले भने हेर्नुहोस् भानुभक्तका छोरी थिएनन्। किनभनेदेखि यी तनुङका गुरुजू भनेका पौडेल हुन्, यिनीहरू डोटीबाट आएका व्यक्तिहरू हुन्। डोटीबाट लक्ष्मीधर फलाहारी भन्ने तनुङ आउनुभयो, उनका छोरा सुखदेव भन्ने हुनुहुन्थ्यो। त्यो सुखदेवले तनुङको राजालाई मन्त्र सुनाएपछि उनीहरूको पदवी गुरुजी हो। सुखदेवले तनुङ राजालाई मन्त्र सुनाउनु भयो। त्यसपछि कलाधर भए, त्यसपछि शशिधर भए, त्यसपछि विश्वनाथ भए, त्यसपछि चाहिँ नि कृष्ण विनोद भए। कृष्ण विनोदको नाति म हुँ। त त्यस भएको हुनाले यदि फुपू त्यहाँ दिया भएदेखि भानुभक्त कि नाति नै त्यहाँ दिन मिल्थेन, किनकि एउटा नाता चल्दै आछ होइन, परम्परा एउटा मात्रै चल्दै आछ पुस्ता। किनभनेदेखि अब लक्ष्मीधर फलाहारी, त्यसपछि चाहिँ नि सुखदेव, त्यसपछि चाहिँ नि कलाधर, त्यसपछि शशिधर, यसरी आछ एउटै आछ भनेपछि त्यही अब यो त करिब हाम्रो मगरहरूको चलन होला होइन, फुपू उ गर्ने ठकुरीहरूको पनि कतिपय चलन छ। तर अरू ब्राह्मणहरूको त त्यहाँ त अपराध हुन्छ। त्यस भएको हुनाले भानुभक्त कि नातिनीको नाति म हुँ गुरुजीलाई दिएको। गुरुजू कृष्ण विनोद गुरुजू, विश्वनाथ गुरुजू, शशिधर गुरुजीलाई म अहिले पनि तर्पण श्राद्ध पिण्ड दिन्छु। त्यस भएको हुनाले चाहिँ नि भानुभक्तका छोरी थिएन। कसैले भन्ला भानुभक्तको छोरी थियो त्यहाँ दिएपछि उनी मरिन्, त्यसपछि नातिनी दिएका कसैले भन्छ भने त्यो पनि हुँदैन। कसैले भन्छ भने मैले भने कसैले भन्छ भने त्यो पनि हुँदैन। किनभने फुपू त्यहाँ दिएर नफापेपछि नातिनी त्यहाँ दिँदैन। त्यसो भएको हुनाले भानुभक्तका छोरी थिएनन् भनेर मैले निदो गरेँ। त्यही नै छ। यसमा त्यही छापिएको छ। पेज नम्बर 146 मा, पेज नम्बर 146 मा त्यसको फोटोकपी मैले चाहिँ नि यहाँ गरेको छु। यो हो त्यसैको फोटोकपी।
यही छ भानुभक्तको जन्मस्थानको कुरा हो बुवा है जन्मस्थान होइन त्यो चाहिँ नि उहाँका छोरी थिएनन् यो अगाडि यो माथिको हो यहाँ हो ल यहाँ पेज नम्बर 46 मा छ मैले यही पल्टाइसकेँ बुवा ल हेरी ल यहाँनिर बिर्सन नसक्ने कुरा के छ भने वृद्धाका कथनको लक्ष्मीनाथ आचार्य रामचन्द्र पौडेलका अनुसार भानुभक्तलाई पिण्ड तर्पण दिने जन्म नक्षत्रको नाम चिन्तामणी हो उनीहरूले भने होइन उनीहरूले भनेको सुने तर यस अध्येतासँग ल अब पढ्नुहोस् यस अध्येतासँग माधव प्रसाद वाग्ले रमानाथकी छोरी इन्द्रमायाको छोरीतर्फको नाति हजुर हुनुभयो ले पनि भानु सन्ततिका घरमा खास क्रिया र श्राद्ध गराउँदा भानुभक्तलाई चिन्तामणी भन्ने नामले तर्पण र पिण्ड दिलाएको बताएका छन् त्यसो भए भानुभक्त आचार्यको चाहिँ मतलब राशिको नाम चाहिँ चिन्तामणी भए है पिण्ड पानी दिने भानुभक्तका नाति र नातिनी दुर्गा भक्त आचार्य तथा विष्णु मायाले जन्म नक्षत्रको नाम देवी भक्त भनी लेख्ने रङ्गनाथ शर्मा र भानुजीवनी लेख्ने अनुसन्धानदाता बाबुराम आचार्यलाई यो सूचना दिएको देखिएन मैले जुन सूचना दिएँ हैन त्यो सूचना उनीहरूले नपाएको हुनाले उनीहरूले देवी भक्त भने तपाईहरुसँग सोध्न पनि आएनन् उनीहरू अनुसन्धानदाता बाबुराम आचार्यले समेत रङ्गनाथ शर्माले लेखेको देवी भक्त भन्ने नाम र कुण्डली श्लोक 20 अनुसन्धानात्मक अध्ययन गरेको देखिएन अब त्यो प्रोजेक्ट दिएर लेखा अब त्यस्तो छोरी थिएनन् भन्ने कुरामा पनि भानुभक्तको सन्तति 60 160 मा हेर्नुस् मलाई भानुभक्तको सन्तान भनेको छ 160 मा हेर्नुस् 160 मा भानुभक्तको सन्तति यसमा चाहिँ हजुरको लेखेको छ मोतीराम तर भानु जीवनी बीच मोतीरामेतर हो मोतीराम देखि बाहेक भनेको मोतीरामेतर भनेको भानु जीवनी बीच भानुभक्तका सन्ततिका बारेमा मतान्तर रहेको छ नरनाथ कृत हो नरनाथले बनाएको मैले भनेको थिएँ नि नरनाथ कृत भानु जीवनी अनुसार भानुभक्तका दुई छोरा रमानाथ आचार्य र शिवशंकर आचार्य र कलेस्ती गुर्जुले दिएको एक छोरी लक्ष्मी गरी 3 जना सन्तति देखिन्छन् तर गुर्जु खलकमा भानुभक्तकी माइली नातिनी इन्द्रमाया मात्र रहेको देखिन्छ जुन हजुरको आमा हुनुहुन्छ स्रोत इन्द्रमायाको छोरीतर्फका गुर्जु खलकलाई तर्पण र पिण्ड दिने नाति माधव प्रसाद वाग्ले जो तपाईँ स्वयं हुनुभयो मोतीरामतिर अर्को भानु जीवनीले मुक्तिनाथ कृत भानु जीवनीमा भानुभक्त 43 वर्षको हुँदा दोस्रो पुत्र शिवशंकरको जन्म भएको उल्लेख गरिएको छ भने लेखेछ यो मुक्तिनाथ कृत हो अर्को जीवनी यो जुन मैले यहाँ देखाएँ नि यो मुक्तिनाथ कृत हो यो जीवनी यो मुक्तिनाथ मतलब मुक्तिनाथ आचार्यले चाहिँ यो भानुभक्तको जीवनी लेख्नु भएको यो पनि खोजपूर्ण जीवनी रहेछ है खोजपूर्ण जीवनी भानुभक्तको पनि भानुभक्तकै अक्षर हो बुवा भानुभक्तको अक्षर हो कविजीले आफूले अध्ययन गर्नको लागि लेख्नु भएको लघु कुमुदी अन्तिम पत्र सुरुको हैन केवल एउटा अनि बुवा यो त अहिले हामीले जसरी कलमले हैन के रे है यो बाँसले उसले है कस्तो राम्रो अक्षर हुँदो रहेछ नि त मैले पनि चाहिँ त ठेला छन् मेरो यी त्यही बाँसले लेख्नु बाँसको सुपलामा लेखेर मुसुरी कौडिसको मसी बनाएर बाँसको सुपलामा लेखेको मेरो पनि यी ठेलो छ उहाँले पनि त्यसरी नै लेख्नु भएको उहाँले पनि त्यसरी लेख्नु अनि यसलाई चाहिँ सुरक्षित कसले राखिदिनु भएको रहेछ होइन अब त्यो उहाँको भानुभक्तको पनि ऊ हो के उनी विष्णु मायाले सुरक्षित राखे उनी विष्णु माया चाहिँ नि आखिरमा मुक्तिनाथ यो लेख्नेको घरमा आएर बित्नुभयो र चाहिँ नि अब त्यति मात्रै होइन भानुभक्तको रामायण जुन आफूले हातमा लेखेको रामायण हो नि त्यो रामायण पनि थियो मामाले लिएर गएर चाहिँ नि उहाँ राष्ट्रिय अभिलेखालयमा दिनुभएको छ यो यहाँ लेखेको छ कि बुवा कवि भानुको घर काठमाडौँमा पनि थियो भनेर
भानुको घर काठमाडौँमा पनि थियो। पहिला बुबा चाहिँ सरकारी सेवामा रहेर काम गर्दाखेरि हो धनञ्जय त्यति धनञ्जय है काठमाडौँमा पनि रहेछ भनेर भने रहेछ है। हजुर चाहिँ तनहुमा तनहु जुन चुम्तीरम्घा भन्छ होइन, चुन्तीरम्घामा चाहिँ हजुर त्यहाँ पनि जानुभएको छ नि, मतलब म पढेँ त्यहीँ बसेर। मतलब हजुरको घर र मतलब भानुभक्त आचार्यको घर चाहिँ कतिको फरक? 8 घन्टा फरक छ हिँडेर। डाँडा काँडा कतिको काट्नु पर्थ्यो? दुईटा डाँडा काट्नु पर्थ्यो, दुईटा डाँडा काट्नु पर्थ्यो अरू समूह। मतलब अहिलेको यो असारको महिनामा जाने हो भने त बेलैमा पुगिँदो रहेछ होइन। चुन्ती जान्न असारको महिना त सजिलो छ, डुम्रेबाट चाहिँ नि फ्याट्ट गएपछि फ्याट्ट पुगिन्छ, त्यही रोडै वहीँ घरमै जान्छ अहिले। पहिला त छोटो बाटो, पहिला त अब हामी उहाँबाट सोचो बाटो हिँड्थ्यो, यातायात थिएन होइन, हिँडेर आउँथ्यो। अहिले त चुन्ती जान त सजिलो छैन। विशेष गरी म अहिले पुसमा गएको थिएँ है, पुसमा गएको थिएँ। यो भानुले लगाउने बिर्खे टोपी खुब चर्चा, मतलब यो भानुले लगाउनु ल्याम है म बिर्खे टोपी ल्याइदिनु भन्नु न। ए आमा बिर्खे टोपी ल्याइदिनु भन्नु त। बिर्खे टोपी मेरो चाहिँ नि उसमा छ क्या, ऊ त्यो सिसामा यतापट्टि। बुवा त्यो त्यति बेला चलन हो बिर्खे टोपी लाउने? चलन सबैले लगाउँथे? सबैले लगाउँथे। ए मतलब त्यो ठाउँमा मात्रै चर्चित थियो कि के थियो? होइन होइन, बिर्खे टोपी चाहिँ भात खाउने टोपी हो है। करिब चाहिँ नि सबैले उसमा जाँदाखेरि विवाह व्रतबन्ध इत्यादिहरूमा जाँदाखेरि चाहिँ नि विशेष रूपले त्यो हुन्थे। तर भानुभक्तले सधैँ जस्तो लगाउने भएको हुनाले करिब करिब भानुभक्तको पर्यायवाची जस्तो भएको छ। यो यस्तो यो माथिकोले नि गर्दाखेरि अझ पर्यायवाची भइदिएको कि बुवा। भातगाउँले टोपीमा यस्तो ठ्याक्कै यसरी त यो माथिको उस हुन्थेन नि। अब भानुभक्तका सन्तानहरू चाहिँ नि भानुभक्तले जब चाहिँ नि लेख्नुभयो नि घाँसी कहाँ गएर कविता, अब एउटा छुटाउने नहुने एउटा कुरा के भने तनुमा एउटा कवि सम्मेलन भयो, शीर्षक दियो भानुभक्त र घाँसी, यसमा कविता लेख्नु भनेर भने प्रतिस्पर्धा। सबैले चाहिँ नि कविता लेखे, मैले पनि एउटा कविता लेखेँ। तपाईँ पनि सहभागी? म नि सहभागी भएँ। त मैले शीर्षक के दिएँ त भन्दा भानु घाँसी बराबर, यो छुटाउनु नहुने कुरा। भानु घाँसी बराबर, कति फरक छैन। किन त चुदी बुल्दी दुवै खोला, उता चुदी खोला यता बुल्दी खोला, त्यो डमौली खोला बुल्दी खोला। चुदी बुल्दी दुवै खोला रमघा कर्लुङ्ग बाहुन। भानुभक्त रङ्गा कहाँ, घाँसी कर्लुङको त्यहाँ कर्लुङ छ, फेरि दुइटै बाहुन। घाँसी र भानुमा भेद म कतै पनि देख्दिनँ। गाई गुरु शिष्य भने भेद अवश्य हुन सक्दछ। एउटालाई गुरु भन्ने एउटालाई शिष्य भन्ने हो भने त भेद हुन सक्छ। तर शिक्षा लिन गएका छन् शिष्य नै गुरुका, गुरु गएर शिष्य जान्छ नि। अब यहाँ त भानुभक्त गएको छ नि त घाँसीबाट, गुरु नै शिष्यको ठाउँमा शिक्षा लिन जानुभयो होइन। अब भानुभक्तलाई ठुलो राम्रो फेरि अब शिष्य भानुभक्त भए, गुरु घाँसी भयो, गुरु घाँसी भयो। त्यसो भएर मैले त्यहाँ लेखेको छु, घाँसी नै श्री दत्तात्रेयका समुद्र पृथ्वी धेरै गुरु देखिए, घाँसी नै गुरु हुन् भनेर कविले राम्रा कविता दिए। भानुको जीवनी भन्दा मैले भनेको छु होइन। त गुरु अब त्यहाँ के भयो भने शिक्षा लिन गएका छन् शिष्य नै गुरुका गरे। गाई घाँस भने गाई ठुलो मानिन सक्दछ। भानुभक्तलाई गाई भन्ने, घाँसीलाई घाँस भन्ने हो भनेदेखि होइन। अघि चाहिँ त घाँसी ठुलो भएको थियो,
अब गाई ठुलो भयो है। गाई घाँस भने गाई ठुलो मानिन सक्दछ, गाई त्यो घाँस खाएर नसप्रेको कहाँ छ? गाई सप्रेन के चाहिन्छ? घाँस चाहिन्छ। गाई त्यो होइन, त्यही घाँसीबाट अर्ती पाएर त गाई सप्रियो भन्नुभयो त। गाई त्यो घाँस खाएर नसप्रेको कहाँ छ र? यसो भन्दा ठुला घाँसी, उसो भन्दा ठुला कवि। सानो ठुलो भने जान्छ मान्छेको बिग्रँदैछ। मान्छेको छवि बिग्रने कहाँ हो? कसैले सानो कसैले ठुलो भन्यो भने त्यो बदमास भनेर एउटालाई देखायो भने चारवटा उम्लाले त बदमास भन्न आफूतिर आउँछ नि। सानो ठुलो भने जान्छ मान्छेको बिग्रँदै छवि है त। नदी बुल्दी भनी भेद नदी पुग्दा कहाँ छ र? हाम्रो साहित्यको निम्ति भानु घाँसी बराबर, चुदी बुल्दी भनी भेद नदी पुग्दा कहाँ छ? प्रतिस्पर्धामा के भयो बुवा? म पहिला हो हुनुपर्छ पर्दैन। पहिला पनि के भनेदेखुन् अतुलनीय पहिला अरे। त्यहाँ त बराबरै छ नि त, कवितामा नि बराबर छ नि त, त्यही भएर नि अतुलनीय पहिला भन्यो। प्रतिस्पर्धामा एउटा 5 नम्बर ल्यायो, एउटा 50 ल्यायो भने तुलना भयो मिलेन। हो, त्यस्तै पहिला भयो अरे। अतुलनीय पहिला त्यो कविता छ मेरो यो टाप्रेघारीमा है। त त्यसो भन्नाले अब उनले त्यो बेलामा के लेख्यो भने पश्चाताप गरे। के भने देखुन्, कसले पश्चाताप? भानुभक्तले के भनेर लेखे? भरजन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई किन आज यस्तो। मेरा इनार र सत्व पाटी केही छन्, जे चिज र धन छन् घरभित्र नै छन्। यस घाँसीले मकन आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। त यो कीर्ति घाँसीबाट अर्ती पाएपछि कीर्ति राख्नको लागि उहाँले रामायण लेख्नु भएको। त्यस भएको हुनाले एउटा कीर्ति राख्न केही उपकारी काम गर्नु पर्दो रहेछ भन्ने कुरा भानुभक्तबाट, भानुभक्तका सन्तानमा आएको छ। त्यस्तै ममा पनि आएको छ। आफूलाई भाग्यमानी ठान्नुहुन्छ बुवा? भाग्य त म एकदम भाग्यमानी, म भाग्यमानी सम्झन्छु। किनभने देखुन् यहाँ भन्छ भाग्यम फलति सर्वत्र नपुग्दा म सब। भाग्यमानी त मैले भन्छु नि, सिद्धिचरण श्रेष्ठले ओखलढुङ्गा कविता लेख्नुभयो। त्यसमा चाहिँ नि के राख्नु? तिम्रै सुन्दर हरियालीमा तिम्रै शीतल बक्सेतलमा। यो कविको शैशव काल बित्यो, हाँसे खेल्यो वनकुञ्ज घुम्यो। भाग्यको मेरो प्यारो ओखलढुङ्गा, भाग्यको लहरमा लहरी लहरी पुगे यस मरुस्थलमा कसरी। तर खेद छैन तिम्रो आकृति, लेखिएको छ यो हृदयभरि होइन। मेरो प्यारो ओखलढुङ्गा भनेर लेख्नुभयो। मैले मेरो प्यारो पिपल चौर लेखेँ, मैले लेखेँ। तर उहाँले चाहिँ नि गएको ठाउँलाई उहाँले चाहिँ नि के भन्नुभयो? मरुस्थल भन्नुभयो। तर म त यहाँ आएँ नि। मैले यहाँलाई चाहिँ नि के लेखेँ भने मैले लेखेँ कि भाग्यले मैले काली पाएँ। काली गण्डकी? काली गण्डकी। म के मऱ्यो भने म त्यहाँ लान्छु। यहाँ भनिदिएको छु, यिनीहरूलाई भनिदिइसकेको छु, छिमेकीलाई भनिदिइसकेको छु। काली गण्डकी नै जानु छ? मलाई काली गण्डकी लैजानु। भाग्यले मैले काली पाएँ, तै पनि छैन मनमा छैन, तै पनि छैन मनमा छैन। मणि हराए सर्प बेचैन, मेरो प्यारो पिपल छोर। मणि हराए सर्प बेचैन। काली नदीको आसपास पुण्यस्थलमा पाएँ बास, तै पनि छैन मनमा छैन। मणि हराए सर्प बेचैन, मेरो प्यारो पिपल छोर। कविले भन्थे मरुस्थल आएँ, भाग्यले मैले काली पाएँ। सिद्धिचरण श्रेष्ठ भाग्यले मैले काली पाएँ, तै पनि मैले राज्य गुमाएँ। आमाको त्यो काख गुमाएँ,
मेरो पियारो पिपल पिपल चौर। चौर। अरू अरू जालान् दृश्य त हेर्लान्, फुङ्ग रहेछ पिपल चौर भन्दन्, मेरो मन्दिरको पिपल चौर झलझल बल्छ ज्योतिर्मय छ, मेरो पियारो पिपल चौर। त भाग्यले मैले काली पाएँ भनेपछि कालीको के महत्त्व छ र मैले भाग्यले लेखेँ त। अनि म कालीको त्यसको खोजीमा लागेँ र कविता सङ्ग्रह निस्किँदैछ। लागेँ काली कविता सङ्ग्रह निस्किँदैछ। अब यी छन्। त्यसो भएको हुनाले भानुभक्तबाट प्रेरणा लिने कुरा उपकार गर्नुपर्छ भन्ने, अरूको उपकार जसले सकिन्छ सबैको उपकार, होइन। एउटा कविता सुनाउनु न अब भानुभक्त, हजुरले लेख्नु भएको भानुभक्तको बारेमा। भानुभक्तको बारेमा मैले भानुको जीवनी भनेर चाहिँ नि कविता लेखेको छु, जुन कविता यस प्रकार छ। हाम्रा भानु भने प्रसिद्ध कविजी सम्पन्नशाली थिए, रमगा गाउँ रमाइलो तनुको त्यही गाउँमा जन्मिए। पत्नी चन्द्रकला धनञ्जय पिता, माता त धर्मावती, बाजे योग्य थिए श्रीकृष्ण उनका छोरा रमानाथजी। 5 नाति थिए ससन्तति हुने, देवी र दुर्गा शिव, देवीका शिवका मिली हुन गयो यो वंश ठुलो अब। 5 हुन् तर नातिनी त 2टी, सन्तान वाली अब। गुरुमा इन्द्र थिइन् भइन् भगवती, छोरो कवि माधव। आफ्नो परिचय पनि जोडियो। गुरुमा इन्द्र तथा ससन्तति भइन् श्री कौशिलाजी पनि। हाम्रा भानुकवि सबै तरले सन्तानका हुन् धनी। मोती राम भनी प्रसिद्ध कविले श्री भानुको जीवनी, आफै खर्च गरी छपाउनु भयो मोती भए सन्तति। पहिलो कविता किताब मोतीरामले छपाउनु भयो बनारस र भारत जीवन छापाखानामा। त्यसपछि दोस्रो कविता विष्णुमा, अघि मैले चर्चा गरेको थिएँ, होइन। त्यो भन्दा पछि फेरि यो कृति यहाँ छापिन् उनै विष्णुले। आफ्नै सन्तति नातिनी पनि थिइन् वंशीय सद्भावले। साझा, त्यसो साझाहरूले छपाए, साझा आदि प्रकाशन आदिहरूले छापे छपाइसके। छापिए वंश पनातिले श्रम गरी श्री मुक्ति हुन् नामले, जुन तपाईँको अगाडि छ, उहाँले पनि छपाउनु भएको छ, मुक्तिनाथ आचार्य। श्री मुक्ति हुन् नामले। हामी मानवको अमूल्य निधि हो अध्यात्म रामायण, त्यो त संस्कृतमा हुँदा नबुझिने त्यो ग्रन्थको भावना। नेपालीहरूले बुझुन् अब सदा श्री रामको जीवनी। भाषा श्लोक बनाउँदा त कविले प्रख्यात भो जीवनी। पत्नी प्रेम र भ्रातृ प्रेम अथवा राजा प्रजा प्रेममा छोराले पनि मान्नुपर्छ कसरी आज्ञा पिताको यहाँ। साराती व्यवहार ज्ञान गरिने अध्यात्म रामायण, श्रद्धा साथ पढी प्रयोग गरलौ होला खुसी जीवन। श्री दत्तात्रेयका समुद्र पृथ्वी धेरै गुरु देखिए। 24 गुरु मानेथे दत्तात्रेयले। श्री दत्तात्रेयका समुद्र पृथ्वी धेरै गुरु देखिए। घाँसी नै गुरु हुन् भनेर कविले राम्रा कविता दिए। त्यो प्रश्नोत्तर भक्तको हित हुने त्यो भक्तमाला दिए। त्यो बेला जति जे थियो चलन ती शिक्षा वधुमा दिए।
धेरै छन् कविता विचित्र रूपका हाम्रा हुनै भानुका लेखे नाम सबै कबाट उठने आफ्ना सबै अङ्गका अड्डाको व्यवहार योग्य नहुँदा अड्डाको व्यवहार योग्य नहुँदा लेखे कविता भन्दै भोलि पनि ढिला नगरिदेऊ भन्ने थियो भावना। ती हाम्रा कविका असङ्ख्य कविता देखिन्छ अहिले यहाँ। ती हाम्रा कवि नै विचित्र रूपका हुन् काव्यका पारकी। ती हाम्रा कविले दिए जति कुरा अत्यन्त श्रद्धा गरी हामीले नलिए हुनेछ अधुरो श्री भानुको जीवनी भनेर लेखेँ। अब त्यहाँ मैले के लेखेको छु? अड्डाको व्यवहार योग्य नहुँदा, अड्डाको व्यवहार योग्य नभएको हुनाले न्यायाधीशलाई उनले कविता लेखे। के भनेर कविता लेख्नुभयो भने बिन्ती डिट्ठा भितारी सित कति गरू चुप रहन्छन् नबोली बोल्छन् त ख्याल गरे चाहिँ अनि पछि दिन भन्दछन् भोलि भोलि किता शक्ति न भन्नु कि तब छिनिदिनु क्या न भन्छन् न भोलि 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 हुँदैमा सब घर भिटियो गो बक्सियोस् आज झोली। अब त मागेर खान पर्यो, सधैँ तारिख लिन आएछ, भोलि भोलि भनिदिएछ, खेती किसान गर्न पाइएन, झोली देऊ मागेर खान्छु भनेर यसरी बिन्ती डिठा बिचारीहरूलाई व्यङ्ग गर्नुभयो। व्यङ्ग मात्र होइन, कडा शब्दले। त्यो बेलाको पाल्पा राज्य पश्चिममा सबभन्दा ठुलो राज्य हो। त्यो बेलाको पाल्पा राज्यको बडाहाकिमलाई भन्नु भनेको एकदम राजाको प्रत्यक्ष शासन भएको बेलामा राजाको विरोध गर्नु जस्तो, त्योभन्दा पनि बढी। तर त्यो पाल्पाका सुब्बाले भानुभक्तलाई एउटा चिठी लेखेछ। के भनेर लेखेछ भने पोहोर मैले बिहा गरेँ, तर अब तपाईँ चाहिँ नि ज्योतिषी हुनुहुन्छ अरे भन्ने मैले सुनेको छु। त्यसो भएको हुनाले मेरो आयु कति छ, ल न मेरो आयु हेरेर चाहिँ नि पठाइदिनुहोस् भनेर पत्र लेखेछन्। भानुभक्त आचार्य साँच्चीकै ज्योतिष हुनुहुन्थ्यो? ज्योतिषी पनि विशेष रूपले जान्नुहुन्थ्यो होइन। त्यहाँबाट चाहिँ नि पठाएछन् पाल्पाका बडाहाकिम सुब्बाले। अनि चाहिँ नि भानुभक्तले चाहिँ नि चिठी लेखिदिनु भयो। के भनेर लेख्नु? पहिला बिहा गरेको थिएँ भने पहिले दाङ्गै एक विवाह गरियो भन्ने पनि लेखियो, फेर त्यसै चिठीमा म मर्छु कहिले भन्ने पनि देखियो। मेरो आयु भनिदियो भनेको त म कहिले भनेको होइन। आयुको त विचार विवाह नगरी पहिले उचित हो लिने। उल्लु छौ तिमी, उल्लुलाई अहिले कुन उत्तरै हो दिन। हेर्नुहोस् त नगरी पहिले सोच्नु पर्थ्यो। उल्लु। अब एक ठाउँ जानुभएको छ, बन्दुक रहेछ उसँग, त्यो बन्दुक उहाँलाई मन परेछ। अनि चाहिँ नि त्यहीँ कविता बनाउनु। के कविता बनाउनु? विद्वानजनले लोहलाई बेच्नु छैन भन्ने सुन्थ्या, यो कुरा हो कि है? बन्दुक भनेको त फलाम हो, लोहा। विद्वानजनले लोहालाई बेच्नु छैन भन्ने सुन्थ्या, यो कुरा हो कि होइन? लोहा बेची मोल क्या लिनु होला, योग्य जानी यो उसै दिनु होला। यतिकै दिनु भन्नु? यति बेचेर के मोल लिनुहुन्छ त्यसै दिनुहोस् भनेर हो कविजीलाई इच्छा रहेछ भनेर भन्यो। त्यो त जहाँ गए होइन, ओक्लाङ भन्ने गाउँ छ, उहाँले तेजचुदी अगाडिपट्टि, त्यहाँ चाहिँ नि चैत वैशाखमा असामी उठाउनु भनेर जानुभएछ होइन। अब यो असामीहरूलाई पैसा दिने, अब त्यो भाका त्यही बेला होला जानुभएछ। गएपछि चाहिँ नि मकै भुटेर
खाजा खान दिएछन् त्यो घरमा। अनि कविता उहीँ बनाइदिनु हो चैतको बेलामा। हजुर असल मुगरे केरा कि त मै हवस बेस मिलो कि त सेता मुला कि त बरु अब साग उसको असल हुन्थ्यो धुपमा न तर यसरी खानु कसरी भुटी ल्यायौ थालमा मकै तिमीले क्या न यसरी है। जस्तो मैले यहाँ भनेको छु कि प्रश्नोत्तर कविता लेखे भनेको छु है। कबाट उठ्नेको त अघि नै मैले उत्तर दिएँ। अब प्रश्नोत्तर हजुर प्रश्नोत्तर लेखेका छन् भन्दा प्रश्नोत्तरमा चाहिँ नि के लेख्नु भएको छ। प्रश्नोत्तरमा कस्ता कविता लेख्न आएको छ भने जिउँदै मर्याको भनी नाम कसको प्रश्न गर्यो। जिउँदै मर्याको भनी नाम कसको उद्यम बिना वित्त छ काल जसको उत्तर दिनु। अनि ठुलो नरक कुन छ भनेर जान्नु प्रश्न भयो। हजुर त्यसमै उत्तर यही शरीरै छ भनेर मान्नु भनेर चाहिँ नि उत्तर भयो। उत्तर यसरी प्रश्नोत्तरको चाहिँ नि भयो। भक्तमाला लेख्नु भएको छ उहाँले। त्यो भक्तमाला दिए लेखेको छु यहाँ। भक्तमालामा के छ त भने प्रतिज्ञा मैले यो यमसित गरे जन्मी अब त पेटमा चाहिँ नि बस्दा फेरि कमलो शरीर छ प्रतिज्ञा गरेको मलाई छिटो पठाइदेऊ भनेर। तपाईँले पनि त्यसै भनेर आउनु भएको हो, मैले पनि त्यसै भनेर आएको हो। त्यही कुरा भानुभक्त लेख्नु हो भक्तमालामा। प्रतिज्ञा मैले यो यमसित गरे जन्मी अब त सीताराम बज्ने छु विषयहरूमा छोडी ममता प्रतिज्ञा सो बिर्सिकन जनधनै खोजी भुलियो सीताराम बज्ने हो शिव शिव उसै आज भुलियो। के गरेर भुलियो त गयो बालक कालको भय पनि उसै बाल रसल पुतली सुतली बनाउँदै रह्यो। यसै रितले यौवन पनि बिति गयो मोह बसल। यौवनमा कतै माया लाग्न खोज्यो कि के गर्यो मोहमा भयो वृद्धावस्था अझ पनि भजिँदैन मनले कसो भन्छन् ख्वामित मकन यमका दूतहरूले सीताराम भजने छु भनिकन प्रतिज्ञा अघि गरी गयाको होस् आइस कति दिन भजिस भन् अघिसरी यसो भन्छन् ख्वामित मकन यमराज त्यस बखतमा कसो भन्नु मैले भुलिकन रहेँ यस भकतमा न कहिले भक्तिले गुरु चरणको ध्यान गरियो न ठाकुरको पूजा गरी तुलसीको पत्र धरियो दया भो ख्वामितको भनिकन भने पार तरियो अवश्य साँचो हो न तर यमका पास परियो। अब मातृ सम्पत्ति हो अब जति भने पनि छ है। अब यो हो अब चाहिँ नि त्यो बेला जति जे थिए चलन ती शिक्षा बधुमा दिए। उनले चाहिँ नि बुहारीलाई शिक्षा पनि दिएछ जुन कि भानुभक्तलाई कुरै नबुझिकन यी चाहिँ नि त नारीहरूका विरोधी भनेर पनि कतिले अभावमै फैलाउँछन्। उनको कविता छ नारी भइकन हाँस्नु छैन कहिले बेश्या हुने हाँस्दछन् बेश्या लौ नहुन् तथापि घरको कामता सबै नाच्दछन् एक्लै हाँस्न हुँदैन कोही नभई एक्लो सँगी भो जसै हाँस्दैमा दिन जान्छ यही रीतले सब काम बित्छन् तसै। उनले नारी भइकन हाँस्नु छैन कहिले बेश्या हुने हाँस्दछन् लेखे। के हाँस्ने सबै बेश्या हुन्छ त होइन हुँदैनन्। बेश्या लौ नहुन् ल यो जान्न पर्यो नि यसलाई। त्यसैले पहिलो मात्र चाहिँ नि भनेर हात्तीको चाहिँ नि तिरा मात्र थामेर हात्ती त केरा थाम जस्तो रहेछ भन्नुहुन्छ हुन्छ होइन। त्यस्तै भानुभक्तको त्यो पहिलो कविता मात्रै भनेर भानुभक्त चाहिँ महिला विरोधी भन्नुहुन्छ पुरा कविता भन्न पर्यो। बेश्या लौ नहुन् तथापि घरको कामता सबै नाच्दछन् होइन। हाँस्न तपाईँ एक्लै हाँस्नुहुन्न एक्लै हाँसे त राँचीतिर लैहाल्छन्।
अर्को मान्छे पनि हुनु पर्यो। एक्लै हाँस्न हुँदैन कोही नभई अर्को सँगी भो जसै हाँस्दैमा दिन जान्छ यही रीतले सब काम बित्छन् तसै। किनकि नारी त गृहिणी हो नि, त्यो हाँसी मान्छे बोटलेर हाँसी भने सारा समय चाहिँ नि सारा व्यवहार खतम हुन्छ। कतिपय चाहिँ नि बेस्या पनि हुन्छ, संसारमा बेस्या पनि त छन् नारीहरू। त्यो प्रश्नोत्तर भक्तको हित भने त्यो भक्तमाला दिए भने प्रश्नोत्तरको कुरा पनि भने भक्तमालाको पनि दिए। त्यो बेला जति जे थियो चलनती शिक्षा बोधुमा दिए। अब यो पनि मैले भनिदिएँ होइन। त्यसपछि लेखे नाम सबै कबाट हुने आफ्ना सबै अङ्गका, यो पनि मैले भने होइन। अनि फेरि डिठा विचारी अड्डाको व्यवहार योग्य नहुँदा डिठा विचारीकन होइन। अघि त्यहाँ अलिकति कविता भङ्ग भएको थियो। अड्डाको व्यवहार योग्य नहुँदा डिठा विचारीकन टार्दै भोलि भनी ढिला नगरिदेऊ भन्ने थियो भावना भनेर चाहिँ नि यी त फुटकर कविता हुन्। यी त फुटकर कविता हुन्। तर भानुभक्तले चाहिँ नि रामायणको भावानुवाद गर्नुभएको बहुत छोटकरीमा। हेर्नुहोस् त एउटा यसमा महत्त्वपूर्ण छ संस्कृतमा यही रामायणको श्लोक हो। राम हृदय भन्छ त्यसलाई। र भगवान रामले हनुमानलाई दिएको अर्थ हेर्नुहोस् त। हेर्न जस्तो पिताले छोरीलाई, पिताले छोरालाई खराब अर्थ दिँदैन कहिले पनि। किनभने उसको उन्नतिमा आफ्नो उन्नति छ होइन। अब मैले त अहिले लेखेको छु, मैले छोरो अस्ट्रेलिया बस्छ उसलाई भन्छु ए बाबु छोरो बन्न र बाबु बन्न सजिलो देखिन्न संसारमा भन्छु उसलाई फोन गरेर। संसारमा अरू सबै बन्न सजिलो छ, छोरो बन्न र बाबु बन्न चाहिँ नि अजिलो छ। बाबु बन्ने किन अजिलो छ त भन्दा जनक चोप नेता छ यस्तो विद्याम प्रयच्छति अन्नदाता भयत्राता पञ्चायते पितर स्मृता। छोरो जन्माएर मात्रै बाबु हुन पाइँदैन, कर्तव्य पुरा छोरो जन्माएर संस्कार दिएन भने त्यही छोराले लट्ठीले हान्छ टाउका। जन्माएर मात्रै पुरा हुँदैन। जनक एउटा भयो, चोप नेता छ उपनेता छ संस्कार दिनु पर्यो। जनक चोप नेता छ यस्तो विद्याम प्रयच्छति पढाउनु पनि पर्यो। अन्नदाता खुवाउनु पनि पर्यो। भयत्राता डरबाट रक्षा पनि गर्नु पर्यो। यी पाँचवटा कुरा पुरा गर्यो भने बल्ल बाउ हुन्छ। त्यसै छोराछोरी जन्माएर बाउ हुन पाइँदैन। पाँचवटा कुरा चारवटा कुरा पुरा गर्यो तर भयत्राता डरबाट रक्षा गरेन भने पनि बाउ हुन्न। जन्मायो, संस्कार पनि दियो, पढायो पनि, खान पनि दियो, तर 3 करोड ऋण लगाइदिएछ। बाउ शत्रु भयो, ऋण लगाइदिएछ। अब बाउ भित्रपछि को ऋण लिन आउने हो खोज्न भनेर चाहिँ त छोरालाई डर हुने भयो। त्यही भयत्राता भएन त्यो बाउ। त्यस भएको हुनाले 5वटा गुण पुरा गरेपछि बल्ल पुरा हुन्छ। मैले त्यसलाई भने मैले पुरा गरेसम्म छोरो बन्न हुँदैन सजिलो पालो छ तिम्रो अब भनिदिन्छु मैले त पुरा गरिसकेँ। अब छोरा भएर बाउ अब तिम्रो पालो पैँचो तिर्न पैँचो तिर्न यहाँ हुँदैन सजिलो पालो छ तिम्रो अब भनिदिन्छु है। त त्यस भएको हुनाले चाहिँ नि अब यस्तो छ प्रसङ्ग कता चलेको थियो। अब भानुको बारेमा भन्नु बाँकी चाहिँ के छ बुवा? यो कपीमा के लेख्नु भएको यति? यो के अक्षर हो? यो भानु मैले चाहिँ नि मेरो हात काम छ ल। यो तपाईँहरूलाई उदाहरणको लागि दिएँ मैले दिएँ होइन। अब यसैको जुन तपाईँले किताबमा पढ्नुभयो त्यही चाहिँ नि छ। यो कपीमा चाहिँ यो के अक्षर हो बुवा? अब यो कथा मेरो हात कामेर अब मैले लेख्छ मै बुझ्दैन भने जस्तो यो मेरो चाहिँ नि आजको
मनको गन्थन आज लेखेको कविता हो मेरो यो। बुवा यो त अक्षर त केही बुझिँदैन त। बुझि अब के बुझ, मैले पनि आज लेखेँ भने आज त बुझ्छु, भोलि बुझ्दिनँ। आज मैले लेखेको हजुर। मनको गन्थन भन्ने कविता। म मावि सेकेन्ड क्लास शिक्षक हुँ। हजुर पेन्सन चाहिँ नि ल्याप्थे मैले सुतेर एकदम चाहिँ नि हात अड्याएर चेकमा सही गरेर लिएर आएको थिएँ, पैसा त भुक्तान दियो, त्यो रिन्यू गर्न भनेर लिएर गएँ। अनि चाहिँ नि त्यो हाकिमले सही गर्न त भनेको थियो, मेरो त अब त्यो खानामा त उनी अटाएन। ल तपाईँले ल्याप्चे लगाउनुहोस् भनेर चाहिँ उसले भनेर। यो अगाडि अगाडि लेखेको कविताहरू त हजुरले बिर्सिनु भयो, बुझ्नुहुन्न अब? बुझ्दिन त। अब म करिब करिब लेखेको कविता मलाई धेरै कण्ठ हुन्छन्। भानुभक्तको बारेमा केही जानकारी लिने जुन चाहिँ नि इच्छा व्यक्त गर्नुभयो, त्यही अनुसार मैले छोटकरीमा म त अब भानुभक्तको बारेमा, भानुभक्तको कविताको बारेमा त अब दिनभरि पनि भन्न सक्छु होइन। मेरो मातृ सम्पत्ति हो। तैपनि अब तपाईँहरूलाई समयको घेराभित्र पस्नुपर्ने भएको हुनाले जति समयसम्म भनिदिनुहोस् तपाईँहरूले भन्नुभयो, त्यति समयसम्म मैले भने। हजुरलाई धेरै धेरै धन्यवाद यो समयको लागि। धन्यवाद। है त।